समयको लागि धेरै धेरै धन्यवाद। सामान्य सभामुख महोदय, हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन? कुनै कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किनभने भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्टममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने, पुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद एक दिन त्रिभुवन विमानस्थलबाट हजारौं लाखौं पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ, झन्डै 43 लाख भन्दा बढी युवाहरू विदेश जान्छन्, एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गएछन्, ऋण थपिएको थपिएको छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजी नीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, संहिता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, 2-4 जना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने, हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723 बोइङ 2टा, 757 नम्बरका 2वटा, एब्रो 3वटा, ट्विन ओटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए।
2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, 2टा मात्र सञ्चालनमा छन्। ट्विनेटर 2टा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन, यसको पनि अब हामीले सोधी खोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेना निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने यो अवस्था सिर्जित बनेको छ। र साथसाथै सम्माननीय सभामुख महोदय, यो देश, यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ। उहाँले एउटा बाचा गर्नुभएको छ, दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायुसेना निगमको प्लेन र एउटा इन्जिनियर राखिदिन्छु भन्नुभएको छ। यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद। माननीय सदस्य श्री प्रदीप। सम्मानित सभामुख महोदय, हाल इजरायलको आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्युवरण भइसकेको, कतिपय नेपाली घाइते भएको खबर र कतिपय सम्पर्कविहीन भएर अल्पत्र भइरहेको दुःखद खबरले हामी सबै मर्माहित छौँ। मृतकको परिवारहरूलाई कसरी मलमपट्टि लगाउने, घाइतेहरूलाई कसरी उद्धार गर्ने र बाँकी रहेका नेपालीहरूलाई यथाशक्य स्वदेश भित्राउन हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यानाकर्षण गर्न चाहन्छु। पर्यटन वर्ष 2024 चितवनमा मनाउने तयारी गर्दै गर्दा बाह्य पर्यटक, आन्तरिक पर्यटक भित्राउन हाल सडकहरू बन्दै छ। तर कहिले नसकिने हुँदा वैकल्पिक सडक निर्माण गर्नुपर्ने बाध्यता अनुसार नारायणी तीर, राप्ती तीर, माडीको निकुञ्ज छेउछाउ कोरिडोर सडक अत्यावश्यक महसुस हामीलाई लागेको छ। हवाई मार्गबाट पर्यटक भित्राउन हामीलाई त्यति सहज छैन। त्यसकारण काठमाडौँबाट मुगलिङ हुँदै जाने सडकहरू, पोखरा आवत जावत गर्ने सडक, बुटौलबाट आवत जावत गर्ने सडक निर्माण साह्रै सुस्त गतिमा चल्दैछ। आउँदै गरेको चाडपर्वलाई माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, हवासले इजरायलमा गरेको आक्रमणमा परिसल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 3 का प्रवेश भण्डारी लगायत 10 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालीलाई अपहरण गर्ने हवास समूहलाई सरकारले आतंककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो? छिमेकी देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो, तर इजरायलमा घटेको घटनाले आज 3 दिन भइसक्दा पनि नेपाल सरकार मौन किन? सभामुख महोदय, इजरायलमा अल्पत्र परेका नेपाली दाजुभाइलाई उद्धारको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, इजरायलमा मृत्युवरण गर्नुभएका नेपाली दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले त्यहाँ अल्पत्र परेकाहरूको उद्धार राहतको व्यवस्था सरकार गरियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। त्यस्तै नेपाल सरकारको मन्त्री परिषदको माघ 4 गतेको निर्णयअनुसार उखुको मूल्य 610 निर्धारण गरिएको थियो। उखु सम्बन्धी कार्यविधि 2075 को पहिलो र दोस्रो संशोधन अनुसार 540 उखु मिल र 70 नेपाल सरकार कृषि अनुदान सहयोग दिने निर्णय कार्यविधिले गरेको थियो। तर हालसम्म उखु किसानहरूले सरकारको अनुदान रकम प्राप्त गरेका छैनन्। त्यसप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा विधेयक मदरसा शिक्षालाई अहिले परम्परागत शिक्षा प्रणाली अन्तर्गत राखिएको छ, यसलाई आधुनिक शिक्षा प्रणालीमा राखियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अमनलाल मोदी। सामान्य सभामुख महोदय, इजरायलमा दुःखद 10 जना विद्यार्थी जो निधन भएको छ त्यसप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र केही साथीहरू बेपत्ता हुनुहुन्छ, विद्यार्थी साथी, त्यसको सरकारले चाँडै खोजी
या कूटनीतिज्ञहरूले पहल गरी उद्धार गरियोस्। यसै गरी परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र अझै त्यहाँ इजरायलमा देखा परेका कयौँ नेपालीहरू जो उद्धार हुन चाहिरहेका छन् त्यसमा नेपाल सरकारले पहल गरेर नेपाल ल्यायोस् भनेर विशेष अनुरोध गर्न चाहन्छु। साथै नेपालमा अहिले चाडपर्व नजिक आइरहेको बेलामा नेपालमा खाद्य वस्तुहरू विभिन्न त्यसमा चाहिँ चिनी अहिले नेपालमा अभाव भइराखेको छ, छिमेकी देशहरूबाट आयात भइराखेको छैन, त्यसको पनि सरकारले पहल गरोस् यति भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर रायबाजी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम इजरायलमा भएको नेपालीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँ भएको अलपत्र परेका नेपालीहरूलाई नेपाल सरकारले तुरुन्त उद्धारको व्यवस्था गरोस् भन्ने म जोडदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजकल गाउँघरतिर एउटा कहानी चल्न थालेको छ। मलाई सोध्ने गर्नुहुन्छ मान्यज्यू, अब हामीले उपचार गर्न नपाउने हो कि क्या हो भनेर सोध्न थाल्नुभयो। किन भन्दाखेरि स्वास्थ्य कर्मीहरू कुटाइ खान्छन्, डाक्टरहरू कुटाइ खान्छन्, अनि त्यहाँ भएका बिरामीहरू अलपत्र परेर बस्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि यो अवस्था कहिलेसम्म निर्माण हुने? सन् 2022 को तथ्याङ्क हेर्दा झन् 2000 भन्दा बढी डाक्टरहरू देशबाट पलायन भएको अवस्था छ। 23 मा यो दोब्बर तेब्बर हुने अवस्था रहेको छ। सोही अनुसार चिकित्सकहरू पलायन भएको, स्वास्थ्य कर्मीहरू पलायन भएको अवस्था छ। यो अवस्था निर्माण हुँदै जाने हो भने अब नेपालमा स्वास्थ्य सङ्कट अवस्था निर्माण हुने अवस्था आइरहेको छ, स्वास्थ्य सङ्कट सिर्जना हुने अवस्था आइरहेको छ। त्यसै माननीय सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गर्न चाहन्छु र त्यसै गरी मृतकका परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना पनि गर्न चाहन्छु। नेपाल सरकारले घटनास्थलमा अलपत्र परिरहेका विद्यार्थीहरूलाई तुरुन्त उद्धार गरियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। इजरायल स्थित नेपालको दूतावास बाँकी जुन उद्धार गर्नुपर्ने उनीहरू आज त्यत्तिकै अल्पत्र बसिरहेका छन्, तर दूतावास चाहिँ मुख दर्शक भएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको जुन दूतावास छ त्यसले तुरुन्त अल्पत्र परेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्ने काम गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, इजरायलमा हालै सिक्दै कमाऊ कार्यक्रममा गएका 10 जना नेपालीको दुःखद निधन हमासको क्रूर आक्रमणबाट भएको छ। म दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती 10 जनाको शवलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरेर छन् हामीले आफ्नो देशमा फर्काऊ भनेर। तिनीहरूका कार्यक्रम र इजरायलमा रहेका नेपालीहरूको यकिन गरी घाइते भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनु निम्ति सरकारले तत्कालै युद्ध स्तरमा काम गरोस् र वास्तवमा अहिले पछिल्लो घटनाक्रम के कुन खालले विकसित भइरहेको छ र झन्डै 1,23,000 विस्थापित छन्, त्यसमध्ये नेपालीहरू कति परेका छन् त्यसको विवरण पछिल्लो विवरण संसदमा सरकारले प्रस्तुत गरोस्। धन्यवाद। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, इजरायलमा प्यालेस्टाइन लडाकु समूह हमासको आक्रमण परि 10 जना नेपालीको मृत्यु भइसकेको, 1 जना बेपत्ता भएको र अरू 6 जना घाइते भएको समाचारले मलाई साह्रै दुःख लागेको छ। म मृतक नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ता नागरिकको यथाशीघ्र खोजी गर्न र घाइतेको उपचार गर्न र स्वदेश फर्काउने व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह।
सम्मानीय सभामुख महोदय, इजरायलमा 10 जना नेपालीको मृत्यु भयो, तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन। यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन्। देशमा सीमित मान्छेको रजगज छ। देशको साधन स्रोत यिनै हमासको हालिमुहाली छ। देशको कानी यिनी हमासका लागि छ। देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन्, उता अर्को हमासले ज्यान लिन्छ। कहिले अफगानिस्तानको भूमिमा, कहिले इजरायलको भूमिमा, कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ। मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली? यसको जवाफ र जिम्मेवारी यो देशमा 33 वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ। केही नेपाली सम्पर्कविहीन छन्। यो देशको सरकार यहाँ इजरायली राजदूतसँग याचना गरिरहेको छ। नेपाल सरकारले सिधै इजरायली राष्ट्राध्यक्षसँग किन संवाद गर्दैन? मृतकको लास र बेपत्ताको डाटा राख्ने काम मात्र नगरियोस्। धन्यवाद। माननीय सदस्य श्री ईश्वरबहादुर रिजाल। सम्माननीय सभामुख महोदय, अहिले इजरायलमा जुन प्रकारको घटना घटेको छ र त्यहाँ बङ्करमा होस् चाहे बाहिर होस्, नेपालीहरू दुईटा कुरा पर्खेर बसेका छन्। एउटा उद्धार, अर्को मृत्यु। मृत्यु हमासद्वारा हुन्छ, उद्धार कोबाट हुने हो? नेपाल सरकारबाट हुने हो। यहाँ त महसुस भएन। नेपालमा राज्य छ भन्ने जनतालाई त्यति महसुस छैन। त्यो आपत मृत्युको मुखमा पुगेका नेपालीहरू मेरो राज्य छ, मेरो देश छ भन्ने अनुभूति गराउनु पर्यो सरकारले। त्यसकारण जति सक्दो छिटो तुरुन्त ती नेपालीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूको प्राण बचाउनु पर्यो। मेरो देश छ, मेरो राज्य छ, मेरो सरकार छ भन्ने अनुभूति गराउनु पर्यो। म नेकपा एमाले दलका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भोलि नैबाट उद्धार गरियोस्, नेपालीहरूलाई बचाइयोस्, नेपाल सरकारले नेपालीहरूलाई बचाइयोस् भन्ने म। माननीय सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परि 10 जनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा चाहिँ गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, के नेपाल सरकार र इजरायल स्थित नेपाली दूतावास कूटनैतिक रूपमा यति कमजोर भएको हो, कूटनैतिक रूपमा फेल भएको हो? होइन भने इजरायलको घटनामा परि घाइते भएकाहरू अथवा त्यहाँ रहेका अन्य देशका नागरिकहरूलाई आफ्नो देशले चाहिँ कूटनीतिक पहल गरेर आफ्नो देशमा फर्काइसके र नेपालका विद्यार्थीहरू मात्र चित्कार गरिरहेका छन्। यति बेला सामाजिक सञ्जालहरूमा बिन्ती बिसाइरहेका छन्, तर नेपाल सरकार हिजो बिहानदेखि खालि तयारी गरिरहेका छौँ भन्छ। खालि मन्त्री परिषदका बैठकहरू, सर्वदलीय बैठकहरू बसिरहेका छन्। प्रधानमन्त्रीले भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ। अहिलेको आवश्यकता त्यो होइन। अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनुपर्छ। तसर्थ म के भन्न चाहन्छु भने, यदि नेपाल सरकारले नेपाल फर्काउने मामिलामा सक्दैन भने लिखित रूपमा चाहिँ नेपाल सरकारले हात झिकोस् र। माननीय सदस्य श्री उर्मिला थेवे। सम्मान्य सभामुख महोदय, सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलमा रहेका 10 जना नेपालीले हमासको आक्रमणमा परेर अनाहकमा ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घटनामा परि घाइते भएका प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हराइएको व्यक्तिको खोजी र त्यहाँ रहेका विद्यार्थी र अन्य नेपालीको उद्धार कार्यमा नेपाल सरकारले ढिलाइ गरेकोमा घोर भर्त्सना गर्दै इजरायलको बङ्करमा लुकेर बस्न बाध्य नेपालीहरूको उद्धार तत्काल भूमिका खेल्न म सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका 10 जना विद्यार्थीको इजरायलमा हमासको आक्रमणमा परि मृत्यु भएको खबरले हामी मर्माहत भएका छौँ। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारमा गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इजरायल
जारी युद्ध लम्बिन सक्ने हुनाले तत्काल इजरायलको प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको उद्धार गर्न प्रभावकारी कूटनैतिक समन्वय र पहल गरी नेपालीहरूलाई नेपाल फिर्ता गराउन वा सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा घाइतेहरूलाई सहज उपचारको व्यवस्था गर्न नेपाल सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु। यसै गरी चाडपर्व नजिकै गर्दाखेरि मुगलिनदेखि थानकोटसम्मको सडक विस्तारको कारणले गर्दाखेरि देखिएको असर र प्रभावले गर्दा चाहिँ चाडपर्वमा घर जाने यात्रुहरूलाई असहज हुने स्थिति देखा परेको छ। त्यसलाई सरकारले तत्काल सहज बनाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ऋषिकेश पोखरेल। सभामुख महोदय, इजरायलमा नेपालीमाथि भएको आक्रमण र त्योबाट मृत्युवरण गर्नुभएका सबै नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। त्यहाँ रहेका सबै नेपाली र घाइते र बेपत्ताको तत्काल नेपाल सरकारलाई सुरक्षाको प्रबन्ध गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, त्यो सँगसँगै नेपालको दलित जात थरहरूमध्ये तराईमा बसोबास गर्ने पटौवा, बिल्टाउ, बिन, मुखिया, मलाह, सोहनी, गोडिया, गोडी, निषाद, बहदार, चाबिल, बनपर, सौरया, केटब, चौधरी, मलाह, तियर लगायतका जातहरूलाई चाहिँ दलित सूचीमा लगातार प्रयत्न गर्दा पनि त्यो सूचीकृत नगरिएको हुनाले दलित सूचीमा सूचीकृत गर्न राष्ट्रिय दलित आयोग। माननीय सदस्य श्री एकनाथ ढकाल। सभामुख महोदय, प्यालेस्टाइन विद्रोही समूह हमासले गरेको भीषण र निर्मम आक्रमणबाट इजरायलमा 700 भन्दा बढीको ज्यान गएको भनिएको छ र त्यसमा 10 जना नेपालीहरूको दुःखद निधन भएको छ। त्यहाँको सरकारले युद्धको घोषणा गरेको छ। 4500 भन्दा बढी नेपालीहरू त्यहाँ रहनु भएको भन्ने तथ्याङ्क छ। सबै नेपालीहरू आतंकित हुनुहुन्छ। तर यस्तो अवस्थामा सरकारको चाहिँ काम कारबाही सन्तोषजनक छैन। हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले पनि बडो अपुष्ट र अपुरो विवरण संसदलाई दिनुभयो। सञ्चार माध्यममा आएको जानकारी पनि नेपाल सरकारलाई छैन। यो अवस्थामा नेपाल सरकारले प्रभावकारी ढङ्गबाट इजरायलमा रहेका चाहिँ नेपालीहरूको उद्धार गरोस् भन्ने म सरकारसँग माग गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ धरानदेखि सर्लाही हुँदै नेपालगञ्जसम्म सामाजिक सद्भाव बिथोल्ने समूह को हो त्यसको जानकारी चाहिँ नेपाल सरकारले यो संसदमा गराओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, विगतदेखि नै नेपाल भारत दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध रहेको भए तापनि पछिल्लो समयमा यी सम्बन्धहरूमा तीव्रता बढेको छ। कथित सुरक्षाको नाममा नागरिकहरूलाई निर्विवाद रूपमा 5-7 किलोमिटरसम्म आवत जावत गर्न 2 र 4 पाङ्ग्रे सवारीलाई लाइसेन्स र परिचय पत्र माग गर्दै गाह्रो बनाएको छ। नागरिकहरूको ठुलो चाडपर्व आउनै लाग्दा वारिपारी दुईतिर नेपाली र भारतीय प्रहरीद्वारा घर घराइसीका प्रयोगमा आउने लत्ता, कपडा, नुन, तेल, आलु, प्याज लगायतका उपभोग वस्तुहरू ल्याउन खोज्दा अवरोध सिर्जना गरिरहेको स्थिति छ। यसले गर्दा सीमा छेउछाउका नागरिकहरूमा डर त्रासको भावना सिर्जना गर्नुको साथै दुई देशबीचको सम्बन्धलाई थप चिसिएको छ। यी र यस्ता समस्याहरू समाधान गरी गरिब निमुखा विपन्न वर्गका नागरिकहरूको लागि दैनिक उपभोग गर्न, वस्तुहरूको ओसार पसार गर्न यथाशीघ्र सहज वातावरण बनाउन सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, इजरायलमा ज्यान गुमाउने 10 जना विद्यार्थीहरूप्रति गहिरो संवेदना सहित घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँहरूको परिवारजनमा हार्दिक संवेदना दिन चाहन्छु। सभामुख महोदय, आज 3 दिनदेखि दाना पानी बेगर र कुन अवस्थामा बाँकी रहेका 39 जना मध्ये 10 जनाको मृत्यु भएको छ। बाँकी रहेको बङ्करमा 3 दिनदेखि पानी पनि नपाएको अवस्था छ। सभामुख महोदय,
र हामी यहाँ बसेर बृहत छलफल र बृहत मिटिङ गरिराखेछौँ। दुःख लाग्छ एउटा युट्युबरलाई भारतले चार्टर प्लेन के अरे बुक गरेर लिएर आयो भने हाम्रा नेपाली आज धुरु धुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ। सभा मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सभामुख महोदय, हमासको आक्रमणमा परि मारिएका प्रशिक्षार्थी नेपाली विद्यार्थीप्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्छु। उहाँहरूको परिवारजनमा गहिरो समवेदना। परराष्ट्र मन्त्रीले घटना भएको दिन हाल सुनाउनुभयो, तर आफै बेहाल भएर इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो। सरकारको कूटनीतिक कमजोरी छत्ताछुल्ल ढङ्गले पोखिएको छ। प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ, भिडियो कल, समवेदना। तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फसिरहेका छन् तत्काल यो देश फर्काइयोस्। त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन। उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा र उपचार गर्नुपर्नेलाई उपचार गरियोस्। सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन। दक्षिणी क्षेत्रमा मात्रै होइन, उत्तरी क्षेत्रमा पनि लडाइँ सुरु भएको छ। मान्य सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, इजरायलमा हमास विद्रोहीहरूले आक्रमणमा परि 10 जना नेपालीहरूको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, अहिले सरकारको पहिलो प्राथमिकता आफ्ना नेपाली नागरिकहरूलाई उद्धार गरी सकुशल स्वदेश फिर्ता ल्याउन तत्कालै इजरायल सरकारसँग समन्वय गरी उहाँहरूलाई स्वदेश फिर्ता ल्याउने बन्दोबस्त मिलाइयोस्। सभामुख महोदय, नेपालीहरूको महान चाड बडा दसैँको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आक्रमणमा परि निधन भएका परिवारका सदस्य र घाइतेहरूको लागि उचित क्षतिपूर्तिको घोषणा गर्न सरकारसँग माग गर्दछु। मान्य सदस्य श्री गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, अर्थतन्त्र तहस नहस छ। यस्तो अवस्थामा आफ्नो गुजारा तार्न काठमाडौँ भ्यालीभित्र अधिकांश अधिराज्यभरका बेरोजगारी युवाहरू पठाउ कम्पनी मार्फत रोजगार पाएका छन्। तर विडम्बना के छ? सम्माननीय सभामुख महोदय, पठाउ कम्पनीले 20% भन्दा बढी रकम कटौती गर्दैछ। यो कहाँको न्याय हो? यो सरासर लुटतन्त्र भएन र? त्यसैले सभामुख महोदय, दिन दहाडै यसरी लुट्न पाइँदैन। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू चिल्ला गाडीमा घुम्ने अनि हामी जस्ताले 20% रकम तिर्ने, यो भएन। यस्ता कम्पनीलाई तुरुन्तै कारबाही गरियोस् र कमभन्दा कम रकम कर गरियोस् भन्दै अन्तमा अहिले किसानहरूको धान बाली भित्राउने समय छ। सरकारले धानको मूल्य तोकिसकेको छ। त्यसैले यही महिनाभित्र तुरुन्तै सरकारले तोकिएको धानको मूल्य प्रत्येक स्थानीय पालिकामा खरिद बिक्री प्रक्रिया अगाडि बढाइयोस् र यस वर्ष समयमा धान खरिद बिक्री नभए किसानहरू चुप लागेर बस्नेवाला छैनन्। सम्मान्य सभामुख महोदय, जसको जिम्मेवारी सरकारले। मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, हाम्रो समाजमा पछाडि पारेको समुदाय भनेर दलित समुदायलाई भन्ने गरिन्छ। गरिब र विपन्न समुदायको उत्थान र विकास गरिन्छ भनेर सरकारले पटक पटक आश्वासन बाँड्दै पनि आइरहेको छ। आज वर्तमान सरकार प्रधानमन्त्रीले यो सदनमा बोल्नु भएको छ कि दलितको लागि विशेष व्यवस्था गरिनेछ भनेर। तर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहत रहेको दलित विकास समिति र वादी विकास समिति 4 वर्षदेखि पदाधिकारी विहीन भएका छन्। अहिलेसम्म कुनै पनि बजेटको व्यवस्था गरिएको छैन। मात्रै 23 जना कर्मचारीको तलब र अफिस भाडा बाहेक त्यसमा 3 जना अधिकृतहरूले तलब पाउन सकिरहेका छैनन्। के यही हो सरकारले ल्याउने खोजिरहेको सुशासन? यही हो पछाडि पारेको उत्थान र पछाडि पारेको वर्गको उत्थान र विकासको व्यवस्था गर्ने भन्ने कुरा? सम्मानित सभामुख मार्फत
सरकारसँग जोरदार माग गर्न चाहन्छु। अविलम्ब दुवै समितिको आवश्यक बजेटको व्यवस्थासहित पदाधिकारी नियुक्ति गरियोस्, होइन भने सरकारले गरिब माननीय सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय, अब आज म टेराएर हिँड्नै मात्रै लागेको थिएँ, देख्ने मान्छेले भनिहाले त्यही इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली दिन हिँड्नुभएको त होला नि मान्यज्यू भनेर जनतालाई थाहा छ कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ। त्यस कारणले अब मैले पनि अब ती मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस्। बागलुङमा 9वटा चाहिँ पालिका छन्। यो दसैँको अवसरमा सरकारले त्यहाँ चाहिँ सुपथ मूल्यका पसल राखेर पालिकामा जनतालाई केही राहत दियोस् भन्ने कुरा सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, स्थानीय निकायमा गएका निजामती कर्मचारीहरूको बिचल्ली छ। उनीहरू आएर माइती घरमा चाहिँ अब सङ्घर्ष गरिरहेका छन्। हामीले यो प्रणाली अन्तर्गत घर घर चाहिँ अब सरकार मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, हालै इजरायलमा हमासबाट आक्रमणमा मृत्यु हुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र भर्खरै प्रमाको चीन भ्रमणबाट हुम्लाको हिल्साबाट सिमीकोटको सडकको लागि सम्झौता गरेको प्रति स्वागत र धन्यवाद दिँदै त्यसको सम्झौताको शीघ्र कार्यान्वयन होस् भन्ने म सभामुख महोदयबाट अनुरोध गर्न चाहन्छु। र अहिले यो दसैँको मुखमा नेपालगञ्जमा हुम्ली जनता र कर्णालीको जनता अल्पत्रमा परेको छ। निजी र सरकारी जहाज स्ट्यान्ड बाई राखियोस् र कर्णालीको कालीकोट, भाजुरा र हुम्लाको बिचमा चर्को भाडा लिने भएको हुनाले त्यहाँको तीनै जिल्लाको सिडिओहरूलाई गृह मन्त्रालयबाट कार्यान्वयन गर्न, उनीहरूलाई नियन्त्रण गर्नको लागि सरकारबाट म चाहिँ सभामुख महोदयबाट सरकारको जोड दिन, ध्यान दिन चाहिँ चाहन्छु भन्ने मेरो भनाइले यो हुन्छ जस्तो। माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको आक्रमणमा परि निधन भएका नेपाली विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा गहिरो संवेदना, घाइतेहरूको स्वास्थ्य लाभको कामना यस दुःखद घटनामा निधन भएका सब तत्काल नेपाल ल्याउने प्रबन्ध मिलाउन सरकार समक्ष माग गर्दछु र घाइतेहरूको उद्धार र उपचारको लागि नेपाल सरकारले तत्काल नै इजरायली सरकारसँग समन्वय गरोस्। साथै त्यहाँ जोखिममा रहेका अन्य विद्यार्थीहरूलाई पनि तत्काल स्वदेश फर्काउन नेपाल सरकार समक्ष माग गर्दछु। यस विषयमा सरकारले व्यवस्था गरेको भनी बाहिर जुन अफवाह फैलाएको छ त्यो सत्य नभई नेपाल सरकार यस विषयमा गम्भीर रहेको र समाधानको निम्ति निरन्तर समन्वय गरिरहेको कुरा म सम्माननीय सभामुख मार्फत सम्पूर्णमा जानकारी गराउँदछु र यति बेला एक ढिक्क भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ, तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ, त्यो राम्रो होइन। यस्ता अभिव्यक्तिहरूले जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ। धन्यवाद। माननीय सदस्य श्री जनार्दन शर्मा। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनामा 10 नेपाली विद्यार्थीको निधन भएको प्रति हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा गहिरो संवेदना अर्पण गर्दछु। बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई, नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल, अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र त्यहाँ अप्ठ्यारो वा कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कूटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस्, मृतकको शव नेपाल ल्याओस् र नेपालको तर्फबाट युद्ध क्षेत्र त्यहाँ जो भइरहेको छ त्यसमा शान्ति स्थापनाको लागि आफ्नो भूमिका नेपालले खेलोस् भनेर राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनाबाट मृतक नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथसाथै अहिले आज भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ रहेका केही विद्यार्थीहरूसँग फोन वार्ता गरेको सुनियो, त्यसको लागि धन्यवाद। फोन वार्ता मात्रै गरेर भएन, यदि सकिँदैन भने परराष्ट्र मन्त्रीज्यूलाई तुरुन्तै इजरायल पठाएर भने पनि नेपालीहरूलाई उद्धार गर्ने र खानाबाट पनि खाना नपाएर पनि मर्ने अवस्था छ, उनीहरूलाई बचाउने र नेपाल ल्याउने व्यवस्था गर्नको लागि जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, यो वास्तवमा इजरायलको घटनाले सम्पूर्ण नेपाली मर्माहत हुनुपर्छ। म पहिला हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, तर सरकारलाई यो भन्न चाहन्छु, सरकार के को लागि जो आफ्नो नागरिकको जीवको रक्षा गर्न सक्दैन, बरु सरकारको प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति एवं सांसदको तलब काटेर पनि चार्टर प्लेन बोलाएर आफ्नो नागरिकको उद्धार गरोस्। सरकार त्यसमा तत्परता जनाओस्, न कि अनि मुख्यमन्त्री, प्रदेश प्रमुखको ठुला ठुला क्वार्टर बनाएर अनि सरकारले त्यसमा खर्च गर्ने, तर नागरिक, गरिब नागरिक या जो विद्यार्थी जो पढ्न गएको छ त्यसको उद्धार गर्नमा त सरकारले कुनै तात्विकता देखाएको छैन। मात्र एउटा विज्ञप्ति जारी गर्ने, फोन गर्ने, त्यो हालचाल पुछ्ने त मिडियाले पनि हालचाल पुग्छ, त्यो त मिडियाको काम हो। त्यो हालचाल समाचार भन्ने, सरकारको काम त उद्धार गर्ने हो। त्यस कारणले सरकार उद्धार गर्नेतिर अगाडि बढोस्, न कि समाचार पुछेर समाचार बाहिर गर्नको लागि। त्यस कारणले मेरो सभामुखजी मार्फत अनुरोध छ कि जताबाट पनि जति खर्च लागे पनि राज्यको खर्चबाट उनीहरूलाई उद्धार होस्, नेपाल फर्काइयोस्, नेपाली जनताको जीवन। सर्वप्रथम विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्यज्यूहरूले गर्नुभएको छलफल, टिप्पणी, सुझाव र धारणाहरूको लागि म सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। निश्चय नै जलस्रोत हाम्रो सन्दर्भमा पूर्वाधार र सेवाको क्षेत्र मात्र नभएर यो आर्थिक क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहँदै आएको छ भन्ने कुरा मान्यज्यूहरूले पनि यहाँ पर्याप्त उल्लेख गर्नुभएको छ र सरकारले पनि यो कुरा भन्दै आइराखेको छ। यही तथ्यलाई, यही वास्तविकतालाई मनन गर्दै नेपाल सरकारले आगामी 12 वर्षभित्र जलविद्युतको विकासको निम्ति, विद्युत ऊर्जा क्षेत्रको विकासको लागि समग्र ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेर अगाडि बढिराखेको छ। हामीले उत्पादन कति गर्न सक्छौँ, उत्पादन कुन कुन प्रोजेक्टबाट हुन सक्छ, त्यसको भार वहन गर्न सक्ने खालको पूर्वाधारको व्यवस्था कस्तो हुनुपर्दछ, हाम्रो आन्तरिक खपतको अवस्था कस्तो हुनुपर्दछ र हाम्रो आन्तरिक खपतको व्यवस्थालाई व्यवस्थित गर्नको लागि वितरण प्रणाली कस्तो हुनुपर्दछ, बचत भएको हाम्रो विद्युतको खपतको लागि व्यापारको अवस्था कस्तो हुनुपर्दछ र व्यापारको व्यवस्था कस्तो हुनुपर्दछ, यो सबै काम गर्नको लागि हामीलाई आवश्यक पर्ने लगानीको व्यवस्थापन कसरी हुन्छ र कसरी गर्नुपर्दछ, लगानीसहित उत्पादन, प्रसारण, वितरण, व्यापार लगायत यो लगानी समग्र व्यवस्थापनको निम्ति हामीलाई आवश्यक पर्ने नीतिगत कुराहरू के, नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संरचनागत व्यवस्था कस्तो हुनुपर्दछ र त्यसको निम्ति आवश्यक सुधार के गर्नुपर्दछ भन्ने विषय समेतलाई समेटेर हामीले ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण गरेका छौँ। हामीलाई के विश्वास छ भने आगामी 12 वर्षभित्रमा 28,000+ मेगावाट क्षमता बराबरको विद्युत उत्पादन गर्न सकिने अवस्था हामीले प्रक्षेपण गरेका छौँ। यो कुनै यसलाई तथ्याङ्कले सपोर्ट गर्छ, तथ्याङ्कले ब्याकअप गर्छ, यसलाई तथ्यले ब्याकअप गर्दछ र त्यसको निम्ति हामीले एउटा स्पष्ट कार्ययोजना पनि निर्माण गरेका छौँ। त्यसैले मान्यज्यूहरूले भन्नुभयो जस्तै नेपाल जलस्रोत नेपालको आर्थिक विकास र समृद्धिको लागि अत्यन्त धेरै पोटेन्सियल भएको क्षेत्र हो। यसको सदुपयोगको निम्ति सरकार गम्भीर हुनुपर्दछ, सरकारले गम्भीरतापूर्वक यसलाई प्राथमिकीकरण गर्नुपर्दछ भन्ने कुरामा पर्याप्त ध्यान दिँदै आइराखेको छ। यो सम्भव छ। हिजो पनि मान्यज्यूहरूले भन्नुभएको थियो, केही वर्ष अगाडि मात्र हामीसँग 1000 मेगावाट थियो, त्योभन्दा अझ अलिकति केही वर्ष अगाडि जाने हो भने 200-400 मेगावाट थियो, आजका दिन 3000 मेगावाट छ। 15 वर्ष अगाडि 23-24% जनसङ्ख्याको मात्र विद्युत सेवामा पहुँच थियो,
आजका दिन 98% जनसङ्ख्याको विद्युत सेवामा पहुँच छ। यस विकासको यो प्रकृति र विकासको यो गतिलाई हेर्दा हामी आगामी 10-12 वर्षभित्रमा 28-30 हजार मेगावाट हामी सहज ढङ्गले उत्पादन गर्न सक्छौँ भन्ने कुरामा एउटा विश्वासयोग्य वातावरण हामी देख्छौँ र त्यो अवस्था देख्न सकिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, विद्युत क्षेत्रको सुधार, परिवर्तित सन्दर्भ र आवश्यकता, आन्तरिक खपत वृद्धिको स्थिति योजना, यो समग्र अवस्थालाई ध्यान दिएर विद्युत आयोजनाहरूको विकास र सञ्चालनको लागि विद्युत सम्बन्धी ऐन 2080 यहाँ प्रस्तुत गरिएको हो। नेपालको सन्दर्भमा विद्युत क्षेत्रको विकासको सन्दर्भमा कुरा गर्दा जलविद्युत नै यसको प्रमुख पोटेन्सियलको रूपमा रहँदै आएको छ। यद्यपि विद्युतको कुरा गर्दा जलविद्युत मात्र होइन, त्यहाँ सोलरको कुरा छ, विन्ड पावरको कुरा छ, सोलर पावरको कुरा छ, अन्य क्षेत्रहरू पनि छन्, इभन वैकल्पिक ऊर्जाका कुराहरू पनि छन्, अरू सबै कुराहरू छ। तथापि जलविद्युत क्षेत्र यसको मुख्य पोटेन्सियलको रूपमा रहँदै आएको छ। यति हुँदाहुँदै पनि हामीले सरकारले मिक्स इनर्जीकै कन्सेप्टलाई ध्यानमा राखेको छ। त्यहाँ जलविद्युतको कुरा मात्र होइन, सोलर इनर्जी र विन्ड पावरको, सोलर पावर र विन्ड पावरको लागि पनि आवश्यक कानुनी व्यवस्था यो विधेयकमा गरिएको छ। र त्यसैले यो विद्युत सम्बन्धी विधेयक हो। फेरि अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सञ्चालन हुने अन्य आयोजनाहरूलाई व्यवस्थित गर्नको लागि त्यसको आवश्यकताको लागि फेरि अलग्गै हामीसँग नवीकरणीय ऊर्जाको दक्षता विकाससँग सम्बन्धित, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विकास सम्बन्धी अलग्गै विधेयक ड्राफ्ट गरेको छ सरकारले, मन्त्रालयले ड्राफ्ट गरेको छ। अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको छ नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विधेयक। जलस्रोत सम्बन्धी विधेयकको अवस्था पनि मन्त्रालयले ड्राफ्ट गरेर समग्र जलस्रोतको, अघि यहाँ मान्यज्यूहरूले समग्र जलस्रोतको व्यवस्थापनको बारेमा पनि यहाँ कुराकानी राख्नुभएको थियो। समग्र जलस्रोतको व्यवस्थापन सम्बन्धी जलस्रोत विधेयक अर्को ड्राफ्ट गरिएको छ। जलस्रोत विधेयक पनि मन्त्रालयले ड्राफ्ट गरेर अर्थ मन्त्रालयको सहमतिसहित अहिले कानुन मन्त्रालयमा रहेको लागि पुगेको अवस्था छ। छिट्टै जलस्रोत सम्बन्धी विधेयक र ऊर्जा दक्षता र नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयकहरू संसदमा प्रस्तुत हुनेछन्, सदनमा प्रस्तुत हुनेछन्, म यो विश्वास दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यो विद्युत सम्बन्धी विधेयक 2080 मूलतः नेपालको संविधानले व्यवस्था गरे अनुसार हामी सङ्घात्मक प्रणाली र सङ्घात्मक शासन व्यवस्थालाई यसले मार्गदर्शनको रूपमा मानेको छ। त्यसकारण ठुला जलविद्युत आयोजनाहरू, ठुला विद्युतका आयोजनाहरू सङ्घीय सरकारले व्यवस्थापन गर्ने, 25 मेगावाटभन्दा माथिका प्रदेश स्तरका कार्यक्रमहरू प्रदेशले व्यवस्थापन गर्ने र साना जसलाई 5 मेगावाटभन्दा मुनिका आयोजनाहरू स्थानीय तहले व्यवस्थापन गर्ने, हाम्रो संवैधानिक व्यवस्थाको सम्मान गर्दै, हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शनलाई पछ्याउँदै यो व्यवस्था गरिएको छ। यो एउटा सैद्धान्तिक धरातलमा यो रहेको छ। दोस्रो कुरा, हाम्रो संवैधानिक व्यवस्थाको गरेको मार्गदर्शन र त्यसको सैद्धान्तिक मार्गदर्शन छ। 3 खम्बे आर्थिक नीति छ, सार्वजनिक, निजी र सामुदायिक साझेदारीको जो सैद्धान्तिक मार्गदर्शन छ संविधानको र संवैधानिक व्यवस्थाको, त्यसलाई यो विधेयकले अवलम्बन गरेको छ र त्यसलाई मार्गदर्शनको रूपमा यसले लिएको छ। त्यसकारण अब यहाँ यो भ्रम नरहोस्, यसले कुनै एउटा कम्पोनेन्टलाई मात्र समातेर हिँडेको छैन। यसले सम्पूर्ण जिम्मेवारी राज्यले वहन गर्ने यो मात्र कुरा गरिराखेको छैन। यसले सम्पूर्ण जिम्मेवारी एउटा कुनै निश्चित सेक्टरलाई प्रदान गर्ने यो मात्र पनि कुरा गरिराखेको छैन। हाम्रो संवैधानिक व्यवस्थाको मार्गदर्शन जे हो र स्पिरिट जे हो त्यसलाई यसले आत्मसात गरेको छ। यस दृष्टिले हेर्दा हामी के कुरामा स्पष्ट छौँ भन्दा राज्यले केही एक्सक्लुसिभ राइट्सलाई प्रयोग गर्ने अवस्था, इभन मार्केट इकोनोमी, अब्सोल्युटली मार्केट इकोनोमीलाई अवलम्बन गरिराखेका मुलुकहरूले पनि केही एक्सक्लुसिभ राइटहरू राज्यले आफूसँग राखेको हुन्छ। हामी 3 खम्बे आर्थिक नीतिको कुरा गरिराखेका छौँ। त्यसकारण केही एक्सक्लुसिभ राइटको कुरा यहाँ सरकारले प्रयोग गर्न सक्ने व्यवस्था यो विधेयकभित्र छ। यद्यपि यी सबै विषयहरूमा हामी दफावार छलफलको क्रममा, यो संसदको सम्पत्ति पनि भइसकेको कारणले मान्यज्यूहरू हामी दफावार छलफलको क्रममा यी सबै विषयमा छलफल गर्न सक्नेछौँ। तर यो सैद्धान्तिक स्पिरिटलाई हामीले यहाँ यसले अवलम्बन गरेको छ। मैले यति कुरा गर्न खोजेको। त यति हुँदाहुँदै पनि अब विगतको तुलनामा यसले निजी क्षेत्रलाई अझ प्रोत्साहित गर्ने, हतोत्साहित होइन, हतोत्साहित गर्ने भनेको त विगतको अवस्थाबाट रिग्रेसिभ पनि होइन, यो
कतिपय मान्यजीहरूले यसलाई रिग्रेसिभ पनि भन्नुभयो, यो रिग्रेसिभ होइन। हिजोको व्यवस्थाभन्दा यो पछि हटेको छ भने रिग्रेसिभ हुने हो। हिजोको अवस्थाभन्दा यो पछि हटेको छैन। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हिसाबले हेर्ने हो भने पनि हामीले त्यहाँ भने पूर्वाधार निर्माणको सन्दर्भ होस्, व्यापार वितरणको क्षेत्रमा होस्, व्यापारको क्षेत्रमा होस्, निजी क्षेत्रको लागि यसले जुन स्पेस क्रिएट गरेको छ, यसले आजको हाम्रो आवश्यकतालाई, हाम्रो आजको अवस्थालाई यसले ठिक ढङ्गले आत्मसात गरेको छ। किनकि राज्यसँग मात्रै पनि सबै कुराको व्यवस्थापन गर्ने क्षमता छैन। त्यो क्षमता मात्र पनि होइन, हाम्रो संविधानले गरेको मार्गदर्शन यति मात्र पनि होइन। त्यसकारण यो दुवै कारणले सम्पूर्ण व्यवस्थापन राज्यले गर्ने कुरा मात्र पनि यसले परिकल्पना गर्दैन। अझ अगाडि बढेर आजको आवश्यकता सबै कुरालाई ध्यान दिएर अब चाहे त्यो उत्पादनको क्षेत्रमा त छँदैछ, अझ त्यसलाई प्रोत्साहित गर्ने कुरा गरिराखेको छ। पूर्वाधार निर्माणको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा, वितरण र व्यापारको क्षेत्रमा पनि निजी क्षेत्रलाई आकर्षित गर्ने कुरा हिजो मान्य वर्षमान पुन्जुले यहाँ एकदम प्रष्ट शब्दमा राख्नु भएको थियो। यो एउटा डिपार्चर हो। त्यहाँ सरकारको पनि यही मान्यता राख्दछ, यो डिपार्चर नै हो। त्यस दृष्टिले निजी क्षेत्र हतोत्साहित भयो, यो अझ बढी रिग्रेसिभ भयो भन्ने कुरा यो सही हुँदैन सामान्य सभामुख महोदय। त्यस कारणले अब यति भइसकेपछि केही प्रत्यायोजित अधिकारको सन्दर्भमा पनि यहाँ मान्यजीहरूले गम्भीरतापूर्वक कुरा उठाउनु भएको छ। यो ठिकै हो, यो साँचो कुरा हो। संसदले कानुन संसदले बनाउँछ, त्यसकारण प्रत्यायोजित अधिकारहरू एकदम अत्यावश्यकीय मात्र हुनुपर्दछ, त्यो सीमित नै हुनुपर्दछ, अत्यावश्यकीय हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ। त्यसकारणले कतिपय प्राविधिक विषयहरू, कतिपय तात्कालीन गर्नुपर्ने निर्णयहरू, कतिपय कन्टेक्चुअल्ली गर्नुपर्ने निर्णयहरूको सन्दर्भमा हरेक विषयवस्तुहरू कानुनमा नै व्यवस्था गर्दा त्यसमा संशोधनको लागि समय सापेक्ष संशोधन गर्दै अगाडि बढ्नुपर्ने स्थितिमा प्रत्येक पटक संसदमा आइराख्नुपर्ने परिस्थिति नरहोस् भन्नका लागि कतिपय प्राविधिक र कतिपय चाहिँ त्यस्ता समय सापेक्ष विषयवस्तुहरूलाई र कन्टेक्चुअल विषयवस्तुहरूलाई तोकिएको व्यवस्था बमोजिम गर्ने गरी नियमावलीमा व्यवस्था गर्ने यो सामान्य परम्पराकै कुरा हो, यो आम परम्पराको कुरा पनि हो। त्यस कारणले केही पनि कुरा चाहिँ तोकिए बमोजिम हुँदैन, नियमावलीमा गर्नुहुन्न भन्ने कुरा पनि सही हुँदैन। तर फेरि कानुन संसदले बनाउने स्थितिमा प्रत्यायोजन गर्ने कुरा अत्यावश्यकीय हुनुपर्दछ, त्यो सीमित हुनुपर्दछ भन्ने कुरामा सरकार स्पष्ट छ। जहाँसम्म एकदम तत्त ठाउँमा जहाँ यी कुरा त कानुन संसदले नै गरे हुन्छ नि भन्ने अवस्था जहाँ आउँछ ती विषयमा हामी खुला ढङ्गले छलफल गरेर अगाडि बढ्न सक्दछौँ र यो विषयमा सैद्धान्तिक रूपमा हामी सायद एउटै पेजमा नै हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी अरू कतिपय सन्दर्भमा यो ड्राई र वेट सिजनको यो असन्तुलन घटाउन के गरिएको छ भन्ने बारेमा पनि निश्चय नै ड्राई र वेट सिजनको असन्तुलन घटाउनको लागि दुईवटा ढङ्गले त्यहाँ जरुर सोचिएको छ। एउटा कुरा हाम्रो मागको प्रकृति र चरित्र ड्राई सिजन र वेट सिजनमा उस्तै रहने, उत्पादनको प्रकृति ड्राई सिजन र वेट सिजनमा हेर्दा 3 गुणा फरक जस्तो देखिने अवस्थाले सिर्जना भएको यो असन्तुलनको अवस्था जे छ, यो असन्तुलनलाई सम्बोधन गर्नको लागि मूलतः 2टा कुरा हामीले आवश्यक ठानेका छौँ। एउटा हामीले जलाशययुक्त आयोजनाहरू मलाई चाहिँ प्रमोट गर्नुपर्ने र जलाशययुक्त आयोजनाहरूको लागि आवश्यक थप व्यवस्था गर्नुपर्ने एउटा कुरा, जसले गर्दा ड्राई सिजनको उत्पादनमा पनि त्यति धेरै कमी आउन नपाओस्, एक कुरा भने। दोस्रो कुरा वेट सिजनमा पनि हाम्रो आन्तरिक खपत क्षमतालाई चाहिँ वृद्धि गर्न सकिने हाम्रा डेभलपमेन्टको मोडालिटी के हुन सक्छन् अथवा आन्तरिक खपत क्षमताको वृद्धिको रणनीतिक योजनाहरू कस्ता हुन सक्छन् भन्ने बारेमा सोच्नुपर्नेछ। यसले यो असन्तुलनलाई हटाउनेछ र ऊर्जा खपतको आन्तरिक ऊर्जा खपतको बारेमा पनि सरकारले एउटा आन्तरिक ऊर्जा खपतको रणनीतिक योजना निर्माण गरेर काम पनि गरिरहेको छ र त्यसलाई सपोर्ट हुने ढङ्गले यहाँ केही कानुनी व्यवस्थाको कुरा पनि गरिएको छ भने जलाशययुक्त आयोजनाहरूलाई प्रमोट गर्नको लागि आवश्यक कानुनी व्यवस्थाको कुरा यहाँ गरिएको छ। अरू थप कुरा हामी दफावार छलफलको क्रममा गर्ने नै छौँ। विद्युत व्यापारको सन्दर्भमा अब कतिपय सन्दर्भमा के कुराहरू उठिराखेका छन्, 2टै कुराहरू उठिराखेका छन्। यो व्यापारको सन्दर्भमा विद्युत व्यापार अथवा पूर्वाधार निर्माणमा प्राइभेट सेक्टर आकर्षित हुँदा भोलि आन्तरिक खपतको निम्ति हामीलाई क्राइसिस त कतै पर्दैन, व्यापारको क्रममा प्राइभेट सेक्टर आकर्षित हुँदा आन्तरिक खपतको बारेमा कतै क्राइसिस त हुँदैन। यो कोणबाट पनि विषयवस्तुहरू उठिराखेका छन्। अर्को कोणबाट पनि निजी क्षेत्रको भूमिकालाई कसरी चाहिँ सर्भ गर्ने बारेमा पनि चिन्ताहरू जाहेर भइराखेका छन्। यो दुवै पक्षबाट यी कुराहरू उठिराखेका छन्। तर यो विषयमा सरकारको एउटा स्पष्ट दृष्टिकोण छ। हामीले विद्युत व्यापार गर्ने, निर्यात गर्ने भनेको सरप्लस विद्युत हो। यो कुरामा हामी एकदम स्पष्ट हुनुपर्दछ। नेपालको आन्तरिक खपतबाट सरप्लस हुन गएको विद्युत मात्र
हामी निर्यातको कुरा गर्दछौँ र यो सरप्लस हो भन्ने कुरा निर्क्युल भइसकेपछि मात्र त्यो अन्तर्देशीय व्यापारको क्रममा प्रवेश गर्ने भएको कारणले यसले चाहे त्यो हामीले पूर्वाधारको क्षेत्रमा गरिने त्यो खुला पहुँचको कुरा होस्, चाहे व्यापारको क्षेत्रमा खुला पहुँचको कुरा गरिराखेका छौँ, यसले समस्या उत्पन्न गर्दैन भन्ने कुरामा हामी स्पष्ट छौँ। किनकि सरप्लस हो कि होइन भन्ने कुराको निर्क्युल एउटा निश्चित इन्टिटीबाट हुनुपर्ने व्यवस्था भइसकेपछि यी तपसिलका समस्याहरू समाधान भएर जान्छन् भन्ने हाम्रो विश्वास छ र त्यो तदनुरूप नै यो कानुनी व्यवस्था भएको पनि छ। त्यसैले यो समस्या आउने अवस्था रहँदैन। अब विद्युत व्यापारको त्यसपछि अपस्ट्रिम डाउनस्ट्रिमको कुरा पनि, डाउनस्ट्रिमका लाभको कुराहरू पनि थियो, जोखिमका कुराहरू, लाभका कुराहरू, यी सबै विषयहरूलाई आवश्यक कानुनी व्यवस्थाको बारेमा यहाँ चर्चा भइ नै सकेको छ सामान्य सभामुख महोदय। त्यसैले जग्गा प्राप्ति, पुनर्वास सम्बन्धी व्यवस्था लगायतका बारेमा पनि छलफल भएको छ। यस सम्बन्धी धेरै कुराहरू प्रचलित कानुनमा व्यवस्था भएका हाम्रा नीति अथवा प्रचलित हाम्रा नीति र कानुनी व्यवस्थाहरूको आधारमा नै व्यवस्थापन गर्नुपर्ने परिस्थिति भएको कारणले यहाँ धेरै यो विषयमा त बोलिएको छैन। तथापि हामीले यी विषयहरूलाई अन्तरसरकारी निकायका समन्वयका विषयहरूलाई अन्य विधिद्वारा समाधान गर्ने, केही नेपाल ऐन संशोधन मार्फत समाधान खोज्ने, अरू मार्फत समाधान खोज्ने गरेर त्यो प्रयास अगाडि बढाउनु पर्नेछ। यहाँ उठेका विषयहरू यो सम्बन्धी ठिकै छन्। अब अनबन्डलिङका कुराहरू थियो। अब यहाँ पनि दुईटै पक्षबाट उठिराखेको छ। अनबन्डलिङ ठिक छ कि छैन, उत्पादन, प्रसारण र चाहिँ वितरणलाई अलग अलग इन्टिटीबाट गर्ने कुरा ठिक छ कि छैन, गर्नुपर्छ कि पर्दैन, अथवा किन नगर्ने, यो दुवै प्रकृतिको छ। यसको सन्तुलित जवाफ नै यसले दिएको छ, विधेयकले यसको सन्तुलित जवाफ नै दिएको छ र यो दुवै प्रकृतिका भावनाहरूलाई यसले यथोचित ढङ्गले सम्बोधन गरेको छ भन्ने हाम्रो विश्वास छ। तत्त ठाउँमा हामी दफावार छलफलको क्रममा यस विषयमा बाँकी हामी छलफल गर्न सक्छौँ। त्यसैले अब आज हाम्रो बोटलनेकको अब कहाँ समस्या छन् भन्ने कुरामा जरुर हाम्रो अब उत्पादनको हाम्रो पाइपलाइनमा जहाँ गइरहेको छौँ, आजका दिन बोटलनेक हाम्रो प्रसारण नै बन्न पुगिराखेको छ र त्यो प्रसारणको क्षेत्रमा देखिएका समस्याहरूको पनि हामी यथोचित ढङ्गले समाधान गरेर जाने गरी मैले अघि भनेको मार्गचित्र र कार्ययोजनाको ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना मार्फत हामी अगाडि बढेछौँ। सामान्य सभामुख महोदय, यो विद्युत विधेयक एकपटक पार्लियामेन्टमा आएर फर्कि पनि सकेको कारणले र फेरि फर्केर यही पार्लियामेन्टमा आएको कारणले धेरै विषयहरू यो पटक हामीले धेरै मसिनो गरेर पनि हेरेका छैनौँ। किनभने एकपटक पार्लियामेन्टमा पेश भइसकेको कारणले सायद यो पेश गर्दाखेरि पनि यही गठबन्धनको अर्को सरकार थियो, त्यस कारणले पनि धेरै हामीले यो बारेमा छलफल गरेका छैनौँ। यसकारण पनि हामी खुला छौँ। विभागीय मन्त्रीको हिसाबले सरकारको तर्फबाट म यो कुरा विश्वास दिलाउन चाहन्छु, हामी ओपनली नै छलफल गर्छौँ। दफावार छलफलको क्रममा रासनल कसैले भनिदिएको आधारमा हामीले यहाँ लागू गरिहाल्ने भन्ने कुरा भन्दा पनि त्यसको प्रोसेसिङ गरौँ। फिडब्याक त हामी सबैतिरबाट लगौँ, इनपुट हामी सबैतिरबाट लगौँ र हामीले प्रोसेसिङ गरौँ। समितिमा भोलि बिहान यो प्रोसेसिङ हुनेछ। प्रोसेस त्यहाँ समितिमा भएर आवश्यक विषयहरू, अत्यावश्यक कुराहरू रासनल बेसमा हामी केही विषयहरूलाई खुला ढङ्गले एउटा निष्कर्षमा पुग्दै अगाडि बढ्न सक्छौँ हामी। अब यो विश्वास म मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत दिलाउन चाहन्छु र थप विषयहरू मान्यज्यूहरूको पनि यसमा महत्त्वपूर्ण यो विधेयकलाई कानुनी रूप लिने बेलासम्म गइपुग्दा यसलाई अझ व्यवहारिक बनाउनको लागि, यसलाई अझ वैज्ञानिक बनाउनको लागि, यसलाई अझ पूर्ण बनाउनको लागि यहाँ सबैको पनि योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही कुरा सहित मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद।